हेर्नुस् सधैँ सिधा बोल्नुस् भन्छन् नि स्ट्रेट फरवर्ड हो त्यसै गरी बोल्ने गर्नुस् साँचो बोल्नुस् र सामुन्ने आँखामा आँखा जुदाएर बोल्ने गर्नुस् उता पारिपट्टि भन्छन् नि मुपे बोलो हो त्यसै गरी मुखै अगाडि बोल्ने गर्नुस् जो आफ्ना हुन्छन् बुझिहाल्छन् र जो नाम मात्रका आफ्ना हुन्छन् नि उनीहरू आफै साइड लाग्छन् नमस्कार म हुँ प्रकाश सुवेदी र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ त्यसो त हामी भन्ने बेलामा दसैँलाई महान चाड भन्ने गर्छौँ जुन चाड बढीमा एक हप्ताभित्रमा सकिन्छ तर जम्मा जम्मी एक दिनको चाड तिज भने एक महिना अगाडिदेखि सुरु भएर एक महिना पछाडिसम्म पनि अविरल रूपमा चलि नै रहेको हुन्छ तिज आउन अझै 10-15 दिन बाँकी छ तर पार्टी नाचगान भने उहिलेदेखि नै सुरु भइसकेका छन् हाम्रा दिदीबहिनीहरूको र यस्ता पार्टीहरू अझै दसैँसम्म अविरल रूपमा चलि नै रहनेछन् भनेपछि कुन चाड ठुलो भयो त तिज कि दसैँ जे होस् अब अर्को कुरा जति तिजमा तिजका गीतहरू निस्किन्छन् नि त्यति दसैँका गीत भने निस्किँदैनन् दसैँको त उही एउटै राष्ट्रिय गीत छँदैछ चरी रारी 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 यतिखेर हाम्रा दिदीबहिनीहरूलाई तिज त लागेको छ नै हाम्रा गाई गायिका र मोडरहरूलाई पनि महान पर्व तिजले भ्याइ नभ्याइ बनाइदिएको छ राम्रै कुरा हो यसै क्रममा अस्ति एउटा गीत निस्किएको थियो त्यसो त यो गीतको शीर्षक पापाकी परी राखिएको छ तर यसलाई यतिखेर धेरैले पेटिकोट डान्स भनेर नामाकरण गरिदिएका छन् यो गीत भाइरल हुनै लाग्दा केहीले यो हाम्रो संस्कृतिमाथि ठुलो अतिक्रमण भयो यसले तिजको मूल्य मान्यता र परम्परामाथि धावा बोल्यो भन्दै आलोचना गर्न थालेपछि यसका गीतकार शिव हमालले गायिकालाई धम्की दिँदै पेटिकोटको दृश्य र गीतका अंशहरू हटाउन बाध्य पारेपछि सङ्गीतकार र गायिकाले नचाहँदा नचाहँदै पनि उक्त दृश्य र गीतको अंश हटाउनु पर्यो आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने हटाइहाल्नुपर्ने केही छ त मैले त त्यस्तो केही देखिनँ एउटी विवाह गर्न लायकी युवती र उनका साथीहरू पानी पँधेरोमा नुहाउन गएका छन् पेटिकोट लगाएका छन् सारा शरीर ढाकेका छन् के नुहाउन जाँदा चौबन्दी चोलेर रातो घाँघरा लगाएर जानुपर्ने हो यहाँ बिकिनी लगाएर हजारौँ गीतहरू बनेका छन् सहरको स्विमिङ पुलमा बिकिनी लगाएर नाच्दा चाहिँ त्यो श्लील हुने अनि गाउँको पँधेरोमा पेटिकोट लगाएर जिउ छोपेर नुहाउन लाग्दा चाहिँ अश्लील हुने अनि शब्द के छ त्यस्तो हटाइहाल्नुपर्ने के हुन्छ होला है बिहेको राति अँध्यारो कोठामा अन्जान साथी अनि के भयो त एउटी विवाह नगरेकी उन्मत्त युवतीले आफ्नी साथी सङ्गीसँग त्यो कुरा सोधिन् त के पाप गरिन् बरु सम्झेर सातो गयो बरिलै भन्ने जुन शब्दमा निर्देश छ नि हो यसमा चाहिँ मेरो एउटा प्रश्न छ कोरियोग्राफरलाई यसरी सातो जान्छ भने सातो जाँदा त कोला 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 गर्छन् होइन कि यसरी नाच्छन् सातो गएको मान्छे यसरी नाच्छन् कि ठिकै छ रमाइलोमा थप रमाइलो मात्र गरिदिएको मैले अन्यथा नलिनु है त सरस्वती हेर्दा यो गीतमा मैले आपत्ति हुने त्यस्तो न शब्द भेटाएँ न दृश्य नै तपाईँलाई थाहा छ
तीज को पंचमी का दिन महिला दीदी बहनी पंचमी नुहाउन नदी नाला में इसी पेटीकोट लगाकर नुहाउँछन् हैन जो दृश्य हमारा राष्ट्रीय टेलिभिजन में सगौरव समाचार बनने गर्छन् कतिले त लाइव नहीं गर्छन् खोलेबाट अनि त्यहाँ चाहिँ कसैलाई आपत्ति नहुने तीज को एउटा रमाइलोको लागि बनेको यति राम्रो गीतमा चाहिँ आकाशै खस्न लागे जस्तो गरी विरोध गर्ने अनि हाम्रा गीतकार शिव हमाल पनि के भएका हुन् कि त लेख्दै नलेख्नु लेखिसकेपछि लेखेको कुरामा अडिग रहनु दुई चार जनाले कमेन्ट गरे भन्दैमा माफी माग्दै हटाइहाल्नु पर्ने अनि जुन गायिका छिन् नि सुशीला पाठक इनको जीवनमै बल्ल तल्ल यही एउटा गीत हिट हुन लागेको थियो त्यो पनि निमठियो हैन त मैले त यो गीतमा सबै राम्रो कुरा मात्रै देखेको छु यो गीत यदि नेपाली चलचित्रका निर्माताले पाएका भए नि उहिले उडाइसक्थे मोडल करिश्मा ढकालको एक्सप्रेसन हेर्नुहोस् त ल कति राम्रो छ एउटी कुशल अभिनेत्रीले दिने जुन अदा हुन्छ नि अदा हो त्यो अदा दिएकी छिन् करिश्माले अनि गीत सङ्गीत पनि उत्तिकै मजाको छ कोरियोग्राफी पनि त्यत्तिकै दमदार छ अनि अर्को कुरा गीत युट्युबमा सार्वजनिक भइसकेपछि त्यसमा डाउनलोड भन्ने पनि अप्सन हुन्छ नि डाउनलोड गर्दैन होला कसैले टिकटकभरि छताछुल्ल भइरहँदा चाहिँ गीतकार शिव हमाललाई आपत्ति नहुने युट्युबमा चाहिँ गीत काट्न लगाउने युट्युबमा काट्दैमा त्यो सिन गायब भयो त हो यस्ता कुरामा भने स्रष्टा सर्जकहरूले विचार पुर्याउनु पर्ने हुन्छ जे होस् अब लागौँ हाम्रा नियमित प्रस्तुतिहरूतर्फ र सबैभन्दा पहिले गत शुक्रबार लागेका दुई चलचित्र म र चपली हाइट तिनको कुरा हाम्रा केही चलचित्रकर्मीहरू र त्यसमा पनि विशेष गरी निर्माताहरूले मलाई तपाईँले जहिल्यै पनि नचलेको चलचित्रलाई पानी मागेन पानी माग्न पाएन भनिदिनुहुन्छ तपाईँले त्यसो भनिरहँदा यहाँ दुख्छ यहाँ भनेर देखाउनु भयो अब नचलेको चलचित्रलाई भयङ्करै चल्यो भनेर हामी भन्न सक्दैनौँ हेर्नुहोस् हो तर यति चाहिँ भन्न सक्छौँ कि गएको शुक्रबार लागेका दुई चलचित्र जसमा एउटा फ्रेस चलचित्र म र अर्को बासी चलचित्र चपली हाइट तिन लाग्न त लागे चल्न पनि चले तर दर्शक बिना नै चले अर्थात् यी दुई चलचित्रले पनि विगतका केही चलचित्रहरू जस्तै दर्शकहरूको खडेरीको सामना गर्नु पर्यो ल अब त यहाँ दुख्दैन होला नि होइन त हेर्नुहोस् जब हामी यो संसारमा आउँछौँ नि अर्थात् हामी जन्म लिन्छौँ नि त्यो बेला हामीसँग शरीर मात्र हुन्छ नाम हुँदैन परिचय हुँदैन तर जब हामी यो संसार छोडेर जान्छौँ त्यस बेला चाहिँ हामीसँग शरीर हुँदैन शरीर त जलेर खरानी भइसकेको हुन्छ भस्मान तग्वङ शरीरम तर त्यस बेला रहिरहने भनेको चाहिँ हाम्रो नाम नै हो हाम्रो परिचय नै हो हाम्रो कर्म नै हो भन्छन् नि कीर्तिर यस कीर्ति यस्य जीवती जसको कीर्ति छ उही नै सदा सर्वदा बाँचिरहने हो त्यसैले जीवनमा यस्तो परिचय बनाउनुहोस् जुन परिचयले तपाईँलाई मरणोपरान्त पनि चिनाइरहोस् बचाइरहोस् अब एकैछिन यहाँलाई म रोमानियातिर जाँदैछु जहाँ केही दिन अघि निर्देशक मिलन चाम्सले आफ्नो नयाँ चलचित्र वर एन्ड वधुको सुटिङ गरेका थिए निर्देशक मिलन चाम्सका लागि विदेशमा सुटिङ गर्नु भनेको पानी पँदेरो जस्तै हो अब त यिनले बनाउने चलचित्रमा विदेशमा सुटिङ भएन भने सायद दर्शकहरूका लागि पनि खल्लो महसुस हुनेछ त्यसैले पनि मिलन आफ्ना चलचित्रहरूको सुटिङ विदेशमै गर्न बढी रुचाउँछन् जसले गर्दा रिजल्ट पनि राम्रो आउने गरेको छ यसैबीच मिलनले आफ्नो पछिल्लो चलचित्र वर एन्ड वधुको सुटिङ रोमानियामा गरेका छन् त्यसो त मिलन चलचित्रको रोमानियाको सुटिङ सकाएर नेपाल फर्किसकेका छन् चलचित्र वर एन्ड वधुको रोमानियाको छायाङ्कनको अनुभव मिलन चाम्सले रजत पटसँग यसरी साटे एकदमै अविस्मरणीय छ विदेशमा धेरै ठाउँमा मैले सुट गरेँ तर रोमानिया मेरो सधैँ मेरो मानसपटलमा सधैँ मैले मिस गर्ने ठाउँ बनाएको छ विशेष गरेर मेरो साथी डक्टर अमित रिजाल एक्जिक्युटिभ प्रोड्युसर उहाँले गर्दाखेरि धेरै सजिलो भयो म उहाँलाई पनि सम्झिन चाहन्छु राम्रो अहिलेसम्मको सायद मेरो सुटिङको दौडानमा एकदमै राम्रो सुट भएको ठाउँ रोमानिया पछिको चलचित्र वर एन्ड वधुको सेड्युल चाहिँ के छ त के भन्छन् मिलन चाम्स अब
वरणबधू 50% सिद्धियो 50% चाहिँ नेपालमा। जे होस्, हामीलाई प्राप्त सुटिङको फुटेज हेर्दा पनि मिलनले रोमानियाको रमणीय दृश्यहरू क्यामेरामा कैद गर्न सफल भएको देखिन्छ। रोमानियामा चलचित्र वरणबधूको केही सिन र गीतको समेत सुटिङ गरिएको थियो। उक्त गीतमा रोमानियाका डान्सरहरूलाई समेत प्रयोग गरिएको छ। चलचित्रमा विजय लामा, रविन्द्र खड्का, आँचल शर्मा, हिमेश पन्त, बुद्धि तामाङसँगै नवनायक विवेक कर्मचार्यको अभिनय रहे तापनि रोमानियाको सुटिङका लागि भने मिलनको प्राविधिक टिमसँगै कलाकारहरूमा आँचल शर्मा, हिमेश पन्त, सृष्टि खड्का र नवनायक विवेक कर्मचार्य मात्रै रोमानिया पुगेका थिए। त्यसो त निर्देशक मिलन चाम्सका प्रायः सबै चलचित्रहरूका सुटिङ विदेशमै हुने गरेका छन्। जस्तो कि वीर विक्रम दुईको एउटा गीत युरोपको अजरबैजानमा गरिएको थियो भने लिली बिलीको सम्पूर्ण सुटिङ स्कटल्यान्ड र टर्कीमा गरिएको थियो। यस्तै ह्याप्पी डेजको इङ्ल्यान्डमा, बोबीको नर्वेमा र पर्सि फेरि गोर्खा वरियरको सुटिङका लागि मलेसिया जाँदैछन् चाम्सको टिम। मिलन चाम्स यत्तिकै सक्रिय रहिरहने हो भने हाम्रा प्रायः प्रायः चलचित्रकर्मीहरूले विश्व भ्रमणको अवसर नपाउलान् भन्न सकिन्न। जे होस्, अब फ्राइडे रिलिजको कुरा हेर्नुहोस्। भोलि शुक्रबार कुनै पनि नेपाली चलचित्र लागिरहेका छैनन्। उता बलिउड अभिनेता आमिर खानको लाल सिंह चड्डा भन्ने चलचित्र आजैदेखि प्रदर्शनमा आउने भएकाले होला यता सबको साथ ओढेको थियो, तर लाल सिंह चड्डाको पनि चड्डी खुस्किने अवस्था देखिएको छ बुकिङहरू हेर्दा। जे होस्, उताकासँग चाहिँ भिड्न आँट नगर्ने अनि यता चाहिँ एउटै डेटमा तिन तिनवटा भिडाउने भिड्ने अर्को शुक्रबार अर्थात् भदौ 3 गते भने तिन तिनवटा चलचित्र एकैसाथ लाग्दैछन्, अझ भनौँ भिड्दैछन्, माइकल अधिकारी, कृष्णलीला र प्रेमगञ्ज। अब सोलो रिलिज भएका चलचित्रले त फुल पार्न नसकिरहेको वर्तमान परिप्रेक्ष्यमा एकैसाथ लाग्न लागेका यी तिन चलचित्रले के पार्ने हुन् त्यो हेर्न भने अब धेरै दिन कुरिरहनु नपर्ला। जे होस्, सुरुमा प्रेमगञ्जको कुरा। त्यसो त तेजगिरी चलचित्र प्रेमगञ्जबाट डेब्यू गर्दै गरेका कलाकार हुन्। उनी अभिनीत चलचित्र यही भदौ 3 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। सानैदेखिको चलचित्रप्रतिको मोहका कारण उनी चलचित्र खेल्नतर्फ होमिए र प्रेमगञ्जका मुख्य कलाकार समेत हुन् तेज। यो चलचित्रले उनको आगामी फिल्मी करियरमा टर्निङ पोइन्ट ल्याउने तेजको दावी छ। यो मुभीले वास्तवमा मेरो एज अ लिड एक्टर मेरो पहिलो मुभी र यसबाट चाहिँ मैले डेब्यू गर्दैछु र ब्याङ्किङ इन्डस्ट्रीबाटै प्रतिनिधित्व गरेर पनि आएको छु। धेरैजनाको विश्वास म प्रति छ र मलाई पनि विश्वास छ। लामो समय मैले यसमा चाहिँ काम गरेको छु, तयारी गरेको छु र तयारी अनुसारको प्रतिफल पनि राम्रै आउँछ भन्ने मैले विश्वास लिएको छु। पक्का पनि यो मुभीले मेरो जीवनमा एउटा राम्रो एउटा छाप छोड्नेछ, मेरो लागि एउटा टर्निङ पोइन्ट पनि हुन्छ भन्ने विश्वास लिएको छु मैले। तेज पेसाले ब्याङ्कर हुन्, चलचित्रमा अवसर पाउनु नै उनको लागि ठुलो थियो। त्यसैले उनले चलचित्र खेले बापत कुनै डिमान्ड पनि गरेनन् रे, बरु उल्टै पारिश्रमिक समेत नलिएको तेज बताउँछन्। यो मुभी बनाउने सम्पूर्ण टिम पनि ब्याङ्कर्सहरू नै हुनुभएको कारणले गर्दाखेरि उहाँहरूले म प्रति गर्नुभएको त्यो करोडौँको लगानी पनि मेरो म माथिको लगानी हो, म माथिको विश्वास हो र उहाँहरूले करोडौँ विश्वास गर्नुभएको छ भने मेरो चाहिँ पारिश्रमिक म अब नयाँ पनि हो र मेरो आंशिक पारिश्रमिक पनि मैले त्यहाँ लिएन भने उहाँहरूको धेरै कामलाई सपोर्ट हुन्छ भन्ने अपेक्षाले, जस्तै अब पब्लिसिटीको कुरा हुन्छ, पोस्टकै कुराहरू हुन्छ, विभिन्न कुरामा चाहिँ मैले अहिले क्यासमा नलिदिँदाखेरि त्यो रकमले चाहिँ उहाँहरूलाई काम राम्रो गर्नको लागि सपोर्ट हुन्छ र म प्रति त्यत्रो करोडौँ विश्वास गर्नुभएको छ। त्यो कारणले गर्दा पनि मैले पारिश्रमिक चाहिँ मेरो पनि अलिकति भए पनि अपनत्व होस्, त्यसमा मेरो पनि माया रहोस् र मेरो पनि लगानी त्यहाँ चाहिँ सेयर मेरो आफ्नो पारिश्रमिक लगानी भए पनि त्यहाँ चाहिँ म प्रति भित्रैबाट राम्रो गर्नुपर्छ भन्ने फिल आउँछ भन्ने हिसाबले नै मैले लगिएको छ। प्रेमगञ्ज प्रेम कथामा बनेको चलचित्र हो। चलचित्रको नाम, गीत सङ्गीत र प्रचार सामग्री हेर्दा पनि त्यो प्रष्टै देखिन्छ, तर चलचित्रले प्रेमलाई बेग्लै किसिमले प्रस्तुत गर्ने तेज बताउँछन्। जे होस्, आफ्नो पहिलो चलचित्रमा तेज अभिनेत्री द्वय बेनिसा हमाल र सम्पदा बानियासँगै राइडर प्रशान्त, सुप्रिया खनाल, सिमरन खड्का लगायतका कलाकारहरूसँग देखिँदैछन्। प्रेमगञ्जलाई चाहिँ अब कसरी विश्लेषण गर्ने होइन, इट्स अ लभ स्टोरी अनि यो चाहिँ डिफ्रेन्ट जेनेरेसनको स्टोरी हो अनि मेरो लागि चाहिँ यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ 2 वर्षको ग्याप भयो, 2 वर्षपछि अब कोभिडको कारणले गर्दाखेरि त अलमोस्ट 3 इयर्स जस्तो नै ग्याप भयो नि त। त्यसपछि मेरो मोस्ट प्रोभाब्ली फर्स्ट मुभी हो यो रिलिज हुन गइरहेको, त्यो कारणले गर्दाखेरि चाहिँ इट्स इम्पोर्टेन्ट फर मी। चलचित्रका लेखक एवं निर्देशक भने परिच्छेद सेन हुन्। यस्तै भदौ 3 मा लाग्ने अर्को चलचित्र हो माइकल अधिकारी। आज हामी चलचित्र माइकल अधिकारीको सुटिङ हुँदा ताकाका केही दृश्यहरू अर्थात् मेकिङ अफ माइकल अधिकारी देखाउँदैछौँ।
अभिनेता सौगात मल्ल भर्सटाइल अभिनेता हुन् यसमा कुनै दुईमत छैन। उनले अभिनय गरेका आफ्ना चलचित्रहरूमा पनि उनी सधैँ फरक फरक भूमिकामा प्रस्तुत हुँदै आएका छन्। लुट, सडङ, फाटेको जुत्ता, लुकामारी, झ्यानाकुटी, संरक्षण लगायतका थुप्रै चलचित्र छन् जुन चलचित्रहरूमा सौगातले गरेको अभिनयलाई दर्शकले सधैँ सम्झिरहे। जे होस्, यसैबीच सौगात अभिनीत नयाँ चलचित्र माइकल अधिकारी यही भदौ 3 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रको ट्रेलर मात्रै हेरेको भरमा पनि माइकल अधिकारीमा सौगातले गरेको कामको यतिखेर राम्रै चर्चा हुने गरेको छ। सौगातले चलचित्रमा कमेडी गरेका छन्। कमेडी कमेडीकै बीच सेन्टिमेन्ट्स पनि छ चलचित्र माइकल अधिकारीमा। जे होस्, माइकल अधिकारीमा सौगातको जोडी बनेकी छन् अभिनेत्री सृष्टि श्रेष्ठ। रिलसँगै रियलमा पनि सौगात र सृष्टि जोडी हुन् र यी दुईका अलावा चलचित्रमा आशान्त शर्मा, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र निरज पौडेलको निर्माणमा रञ्जित रौनियारले निर्देशन गरेका हुन्। अब कृष्णलीलाको कुरा। कृष्ण अर्थात् पुष्प खड्का र लीला अर्थात् श्रद्धा छेत्री, यी कृष्ण र लीलासँग हामीले लामै गफ गरेका छौँ, जुन गफ हामी यहाँलाई अर्को साता देखाउनेछौँ। तर पर्सि शनिबार द प्रकाश सुवेदी सोमा भने एउटी गायिकालाई प्रस्तुत गर्दैछौँ। धेरै ठुलो डिस्कस गर्नुभयो, गाली गर्नुभयो, बाघले जस्तो झम्टिनुभयो होइन, पिटौँला जस्तो गर्नुभयो होइन, त्यसपछि हिंसा हो कि त्यो पनि एक प्रकारको। तपाईँको जुन श्रीमान हुनुहुन्थ्यो उहाँ त तपाईँको बुवाको एजको बराबर हुनुहुन्थ्यो नि त होइन, उहाँसँग तपाईँ विवाह गरेर जानुभयो, त्यो पनि त्यसरी श्रीमतीको रूपमा, ग्लानी भएन अलिकति? मेरो मात्रै श्रीमान, म मेरो श्रीमान कसैलाई बाँड्न सक्छु? कान्छी नै भएर गए पनि त ऊ त कसैको अर्को श्रीमान त हो नि त, जान त चाहन्नथेँ। कहिलेकाहीँ परिस्थिति, परिवेश, जीवनमा घटना यस्तो भइदिँदो रहेछ कि होइन, मैले खास गरिकन राम्रोसँग आँखा पनि देखिरहेको थिइनँ अनि खुट्टा पनि टेकिरहेको थिएन। आई थिङ्क म चाहिँ त्यो हाफ अनकन्सियस जस्तो थियो त्यो टाइममा चाहिँ, अनि मैले सोधेँ मलाई किन लगिँदैछ भनेर। द प्रकाश सुवेदी शो। गायिका रेखा शाहसँगको यो सनसनीपूर्ण अन्तर्वार्ता पर्सि शनिबार राति 8 बजे प्रसारण हुनेछ, समय मिलेमा हेर्नुहोला है त। अब रजतपट सारांश गोपालो। चलचित्र कबड्डी 4 को बम्पर सफलतापछि निर्देशक रामबाबु गुरुङले नयाँ चलचित्र फुलबारी बनाउने भएका छन्। चलचित्रको बुधबार एक कार्यक्रमका बीच निर्माण घोषणा गरिएको थियो। यो चलचित्रले एक पिता र छोराको सम्बन्धको कथा बोकेको बताइएको छ। चलचित्रमा छोराको भूमिकामा अभिनेता दयाहाङ राई र पिताको भूमिकामा अभिनेता विपिन कार्की देखिनेछन् रे। दया र विपिनका अलावा चलचित्रमा प्रियङ्का कार्की, निरुणा मगर लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहनेछ। भीमनिधि तिवारीको चर्चित कृति झिङ्गे दाउमा आधारित रहेर तयार पारिएको चलचित्र झिङ्गे दाउको ट्रेलर सार्वजनिक भएको छ। भदौको 17 गतेबाट रिलिज हुने यो चलचित्रलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका हुन्। चलचित्रमा मुकुन भूषाल, कुशल विष्ट, केकी अधिकारी, आँचल शर्मा, हिउँवाला गौतम, संगम भण्डारी, विजय देउजा, आयन खड्का, अभयराज बराल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र झिङ्गे दाउको ट्रेलर निकै रमाइलो बनेको छ। आँचल र केकी बीचको झगडा, कुटाकुट अनि वाद विवादले केही नयाँपन देखाएको छ। जे होस्, सुलभ प्रतीक देउजा र समीक्षा देउजाको लगानीमा बनेको चलचित्रमा प्रदीप भारद्वाजको कथा र संवाद, विष्णु घिमिरे कल्पितको छायाङ्कन, अर्जुन पोखरेलको संगीत, रामजी लामिछानेको कोरियोग्राफी र रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। यस्तै भदौ 17 गतेबाट नै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र सम्हालिन्छ कहिले मनको ट्रेलर पनि यसै साता सार्वजनिक भएको छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको यो चलचित्रको ट्रेलरमा अभिनेत्री पूजा शर्मा र अभिनेता द्वय सोनम तोपदेन र आकाश श्रेष्ठको त्रिकोणात्मक प्रेम कथा देखाइएको छ। सोनम र पूजाको मित्रतामा आकाशको प्रवेश भएपछि कथामा आउने उतार चढाव ट्रेलरमा समावेश छ। चलचित्रको बेलायत, दुबई र नेपालमा छायाङ्कन गरिएको हो।
वरिष्ठ कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र महापुरुषको फर्स्ट लुक सार्वजनिक सँगै प्रदर्शन मिति समेत सार्वजनिक गरिएको छ। चलचित्र आगामी कार्तिक 11 गते यानि कि भाइटिकाको भोलिपल्टबाट रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ। चलचित्रमा महजोडीका अलावा गौरी मल्ल, रविन्द्र सिंह बानिया, राजाराम पौडेल र नवकलाकार द्वय अरुण छेत्री र अञ्जना बराइलीको मुख्य भूमिका रहेको छ। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा दिपेश खत्रीको लगानी छ। रविन्द्र सिंह बानिया कार्यकारी निर्माता रहेको चलचित्रमा दीपक बज्रचार्यको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन छ। प्रदीप र रविन्द्रको सहकार्यमा यसअघि जात्रा र जात्रै जात्रा गरी दुई चलचित्र बनिसकेका छन्। यस्तै महापुरुष प्रदर्शन हुने मितिमै अर्को चलचित्र लाखे पनि प्रदर्शन हुने भएको छ। यसअघि भदौ 31 प्रदर्शन हुने भनिएको चलचित्र प्राविधिक काम नसकिएको भन्दै कार्तिक 11 प्रदर्शन गरिने गरी रिलिज पोस्टपोन गरिएको थियो। तर लाखेको रिलिज पोस्टपोन भएको खबर आएकै दिन महापुरुष पनि सोही डेटमा लाग्ने गरी फर्स्ट लुक सार्वजनिक गरिएको थियो। लाखे मल्टी स्टारर चलचित्र हो। चलचित्रमा अर्पण थापा, आर्यन अधिकारी, अनुविक्रम शाही, सौगात मल्ल, सुशील सेटौला, वर्षा राउत लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। केही समयदेखि चलचित्र विहीन भएर बसेका अभिनेता आर्यन सिग्देलले नयाँ चलचित्र साइन गरेका छन्। आर्यनले सायना नामक चलचित्र खेल्नका लागि एग्रिमेन्ट गरेका हुन्। आर्यनले आइतबार चलचित्रका प्रस्तुतकर्ता रघु परियारसँग चलचित्र खेल्न एग्रिमेन्ट गरेका थिए। चलचित्रको असोज महिनाबाट छायाङ्कन प्रारम्भ गरिने बुझिएको छ। अभिनेता अनमोल केसी यतिखेर चलचित्र छड्के 2 वर्कसपमा व्यस्त छन्। छड्के 2 हाल चितवनमा वर्कसप चलिरहेको छ। यसैबीच निर्माण टिमले अनमोलको वर्कसपका केही तस्विरहरू सार्वजनिक गरेको छ। सार्वजनिक अनमोलका तस्विरहरू चलचित्रभित्रकै लुक्स हुन सक्ने बताइए तापनि अनमोल छड्के 2 भिन्न रूपमा प्रस्तुत हुने जानकारी प्राप्त भएको छ। छड्के 2 पनि छड्के जस्तै निगम श्रेष्ठले नै निर्देशन गर्नेछन् भने यही भदौबाट चलचित्र फ्लोरमा जाने निर्माण पक्षले जानकारी दिएको छ। आगामी कार्तिक 4 गतेलाई प्रदर्शन मिति तय गरिएको चलचित्र 2 प्रदर्शन मिति हेरफेर भएको छ। यो चलचित्र तिहारको अवसरमा कार्तिक 4 गते रिलिज हुने पक्का पक्की थियो, तर निर्माण पक्षले अब यो चलचित्रको प्रदर्शन मिति 2 अगाडि सारेको छ। मंगलबार चलचित्रको टिजर सार्वजनिक गरिएको थियो। सोही क्रममा चलचित्रको रिलिज मिति पनि 2 अगाडि सारेको जानकारी गराइएको थियो। कार्तिक 4 गते दयाहाङ राई अभिनित नै चलचित्र के घर के डेरा पनि प्रदर्शन हुने भएपछि वितरकहरूको सल्लाह अनुसार चलचित्र 2 असोज 21 प्रदर्शन गरिन लागेको हो। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र 2 दयाहाङ राई, सौगात मल्ल, उपसना सिंह ठकुरी, उगेन छोदेन, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। अभिनेता प्रदीप खड्का चलचित्र प्रेम गीत 3 मुम्बईको प्रेस मिट अनि अन्य कामधाम सकाएर पुनः चलचित्र प्रकाशको प्रचारमुखी गतिविधिमा फर्किएका छन्। प्रकाशको यतिखेर द्रुत गतिमा प्रचार प्रसार भइरहेको छ। कलाकारहरू विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइरहेका छन् भने देशका विभिन्न मुख्य मुख्य सहरमा प्रकाश टिम पुगी प्रेस मिट समेत गरिसकेको छ। जे होस्, अभिनेता प्रदीप खड्कालाई आजसम्म नदेखिएको भूमिकामा प्रकाशमा प्रस्तुत गरिएकाले पनि प्रकाश प्रदीपका फ्यानहरूका लागि प्रतीक्षित चलचित्र बनिरहेको छ भने प्रकाशले उठाउन खोजेको विषय जुम्लाको गाउँठाउँ भाषा परिवेशका कारण पनि प्रकाश कस्तो चलचित्र बनेको रहेछ त भनेर कुर्ने जमात पनि राम्रै छ। त्यसमाथि निर्देशक दिनेश राउतले निर्देशन गरेको चलचित्र भएपछि सधैँ नै केही फरक हुने धेरैको अपेक्षा हुने गरेको छ। यी सब कारण प्रकाश पछिल्लो समयको प्रतीक्षित चलचित्र हो भन्दा फरक नपर्ला। हाम्रा नेताहरू एउटा पार्टीमा अवसर नपाउने बित्तिकै अर्को पार्टीमा प्रवेश गरिहाल्ने परम्पराले गर्दा त्यसको प्रभाव हाम्रा केही कलाकर्मीहरूमा पनि पर्ने गरेको छ। राप्रपामा रहेकी कोमल ओली एमाले प्रवेश गरिन् र राष्ट्रिय सभा सदस्यसम्म बन्न भ्याइन्। यस्तै माओवादी प्रवेश गरेकी रेखा थापा राप्रपा छिरिन् र अहिलेसम्म राप्रपामै छिन्। तर के सुन्नमा आएको छ भने उनी पनि केपी ओलीसँग तालमेल मिलाउँदै छिन् रे। मङ्सिरमा चुनाव जो छ, यो रोग यता मात्रै होइन उता पनि सरेको छ। सिक्किममा कुनै बेला मुख्यमन्त्री पवन चामलिङका पवन पुत्र जस्तै बनेर सिक्किम फिल्म बोर्डका चेयरम्यान समेत बन्न भ्याएका अभिनेता उत्तम प्रधान यतिखेर भने वर्तमान मुख्यमन्त्री पिएस गोलेको प्रिय पात्र बन्न खोजिरहेका छन्। हिजो मात्रै उनले विधिवत रूपमा मुख्यमन्त्री पिएस गोलेको पार्टी सिक्किम क्रान्तिकारी मोर्चामा प्रवेश गरेका छन्।
अब बाजा गीत र नाचको पालो तर सारांशमा विदेशी भूमिमा बसोबास गर्दै आए पनि नेपाली गीत संगीतलाई माया गर्ने चन्द्र प्रसाई परिष्कृतले नेपाली गीतहरू पनि रचना गर्दै आइरहेका छन्। प्रसाईको नयाँ रचनामा नेपाल आइडल सिजन 4 का टप 5 फाइनलिस्ट विश्वास उप्रेतीले नयाँ गीत गाएका छन्। गीतमा संगीत भने कल्याण सिंहको रहेको छ। चन्द्र प्रसाईको हृदयको कुरा बोलको गीतको यतिखेर म्युजिक भिडियोको सुटिङ पनि सम्पन्न भइसकेको छ। भिडियोमा गायक विश्वास उप्रेती र टिकटकमा रेखा थापा भनेर चर्चामा आएकी मोडल समीक्षा हमाल ठकुरीलाई देख्न सकिने। भिडियोको छायाङ्कन काठमाडौँ सेरोफेरोमा भएको हो भने भिडियोलाई मोहन राज अधिकारीले निर्देशन गरेका हुन्। अमृत सुनवारले छायाङ्कन गरेको म्युजिक भिडियोलाई माधव बेलवासेले सम्पादन गरेका छन्। भिडियो गत मंगलबार सार्वजनिक समेत गरिएको छ। अब आफ्नै कुरा, रजतपट टिमले अर्को पनि प्रस्तुति यहाँहरू समक्ष ल्याउने भएको छ, अड्डा कचहरी। मेरो आमाको मृत्यु दर्ता गर्नुपर्ने थियो। म बलराम भुट्दै लाजु, त्यो तमलाई थाहा छ, तम र आफन्तलाई थाहा छ, तर बलरामजी यो अड्डा हो, यहाँ मुख बोल्दैन, कागज बोलन्छ कागज। पहिला दहरेको दिन न त दाँत मागेर पहिला उडाउँदैछको तोक लगाएर ल्याउनुहोस्। क्या नै यता तोक ल्याउने यसको, मैले त के भने ठ्याक्कै बुझिनँ। ए दिच्छ एकचोटि पढेपछि नानी यस्तो खरेर। आमाको मृत्यु भएको प्रमाण चाहिँ के छ त? मरिसकेको मान्छे आएर म मरे हजुर भन्दैन। यो पञ्जीकरणको काममा सबुत प्रमाण चाहिन्छ। अब तिमी आमा जिउँदै छन् कि मरा छन् कि भन्ने कुरो मैले थाहा पत्तै नपाइकन कहाँबाट प्रमाणपत्र दिउँ? मलाई त तपाईँको आमा मरेकै हो भन्ने कुरोमा पनि शङ्का छ है ल। मैले मेरो आमालाई बचाउन सकिनँ हजुर। यदि उहाँको काम टाकटुक ढाकढुक बनाएर पठाइहाल न। तपाईँ पो जनप्रतिनिधि, जनप्रिय हुनलाई ढाकढुक ढाकढुक गरेर गर्थे भन्नुहुन्छ। यहाँ ऐन छ, नियम छ, कानुन छ, अनि के चाहिँ छैन त? आमा मरेको प्रमाण लिनको लागि मैले तपाईँहरूलाई कति पैसा दिनुपर्छ भन्नुहोस्। 10,000 लाग्छ। हाम्रा अड्डा कचहरीमा हुने गरेका भ्रष्टाचार र त्यहाँ जनताले पाउने दुःख शास्तिका बारेमा निर्माण गरिएको यो एउटा यथार्थपरक र व्यङ्गात्मक टेडिस रियल हो। बाँकी निशा बजगाईको यो रिपोर्टमा। रजतपट टिमले अर्को प्रस्तुतिका रूपमा समसामयिक व्यङ्ग्यात्मक सिरियल अड्डा कचहरीको निर्माण सुरु गरेको छ। थुप्रै टेलिसिरियल र केही चलचित्रहरूमा अभिनय गरिसकेका कलाकार एवं निर्देशक किशोर भण्डारीले अड्डा कचहरीलाई निर्देशन गर्दैछन् भने लेखन पनि यिनैको रहेको छ। समाजमा धेरै घटनाहरू घट्छन्, ती सबै घटनाहरू चाहिँ अड्डामा आएर ठोकिन्छन् कि। जस्तै एउटा मान्छे जन्मिएपछि मृत्युसम्म पनि जन्म दर्ता, मृत्यु दर्ता, बिचमा उसले नागरिकता बनाउनु पर्ने, पासपोर्ट बनाउनु पर्ने, राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, भोट लिस्टमा नाम राख्नुपर्ने, घर किने अड्डा जानुपर्ने, जग्गा बेचे अड्डामा जानुपर्ने, हरेक कुराहरू चाहिँ मान्छेको जनजीवनमा जति पनि घटनाहरू घट्छन् ती सबै अड्डामा आएर ठोकिन्छ। अनि अड्डा भनेको चाहिँ एउटा दस्तावेज राख्ने ठाउँ हो नि, पब्लिकको जनताको। त्यो ठाउँमा चाहिँ जनताले सुखसित काम पाएका छन् कि छैनन्, प्रायले छैनन् नै भन्छन् हो। त्यही कुराहरूलाई चाहिँ हामीले एउटा नाटकीय रूपान्तरण गरेका छौँ। यसलाई चाहिँ जुन चिजले चाहिँ जनताले पाएका दुःखलाई लगभग जस्ताको तस्तै नै हामी उतार्ने कोसिस गरिरहेका छौँ। किशोरलाई बुनु मैचा उपनामले बढी चिनिने रेश्मा तिमल सिन्हाले सहायक निर्देशकका रूपमा सघाइरहेकी छिन्। मलाई थाहा छैन घुस लिने दिने
जस्तो थाहा नहुनेले एक घुस पनि लिँदो रहेछन् है, यसरी पो लिने रहेछ, यसरी अल्झाउँदो रहेछ कामलाई, अहिले तुरुन्तै हुनेलाई यसरी अल्झाउँदो रहेछ भन्ने एउटा भयो त्यो नेगेटिभ पार्ट हो। पोजिटिभ चाहिँ अब सबै चिज अब जन्मेदेखि मृत्युसम्म मृत्युपछि पनि धेरै चिजहरू त चाहिन्छ हामीलाई होइन, जस्तो मृत्यु दर्ता जन्म दर्ता डिभोर्स हुन्छ बिहे हुन्छ सबै चिज चाहिन्छ होइन, त्यो सबै गर्नुपर्छ। अनि जे काम गर्दा पनि यी चिजहरूको चाहिँ आवश्यकता पर्छ, घर बनाउँदा हामीलाई थाहा हुँदैन नि त कति चिजहरू आवश्यकता पर्छ, त्यो पनि चाहिने रहेछ है भने थाहा नहुनेलाई थाहा पनि भयो अनि यस्तो यस्तो दुःख पनि हुँदो रहेछ है भन्ने कुरा पनि भयो। र यी दुई किशोर र रेशमाले यो सिरियलमा प्रमुख पात्रको भूमिका पनि निर्वाह गरिरहेका छन्। यी दुईका अलावा उत्तम कोदे, माधव पण्डित लगायतका थुप्रै स्थानीय कलाकारहरूले समेत अभिनय गरिरहेका छन् भने यो सिरियललाई दुर्लभ श्रेष्ठले खिचिरहेका छन् र सम्पादन पनि यिनैले गर्नेछन्। विनय कार्कीको संगीत रहने अड्डा कचहरीको मेकअपमा भने मोहन राणाले सघाइरहेका छन्। यतिखेर यो सिरियलको काभ्रेस्थल स्थित नवजीवन ज्योति केन्द्रमा धमाधम छायाङ्कन भइरहेको छ। यो अड्डा कचहरी प्रत्येक मङ्गलबार राति 8 बजे एपी1 टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने सोही समयमा एपी1को युट्युब च्यानलका साथै रजतपट अनलाइन टिभी मार्फत पनि आफ्नो अनुकूल समयमा हेर्न सक्नुहुनेछ। अब जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग, नेपालको पहिलो डिजिटल फिल्म कागबेनी लगायत दर्जन जति नेपाली चलचित्र तथा सयौँ म्युजिक भिडियोहरूका कुशल छायाकार विदुर पाण्डे अब हामीबीच रहेनन्। 2 दशकभन्दा बढी समयदेखि यस क्षेत्रमा कार्यरत पाण्डेको हृदयघातका कारण निधन भएको थियो। उनी 55 वर्षका थिए। उनको हिजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। उनलाई अन्तिम श्रद्धाञ्जली दिन थुप्रै कलाकर्मीहरू आर्यघाट पुगेका थिए। उनका एक श्रीमती र एक छोरा छन्। हामी पनि स्वर्गीय विदुर पाण्डेको आत्माको चिर शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ। आजलाई यति श्री। Presentation.